वन हेल्पन बरू नि तपाईलाई सहायता गर्न आको हजुर म तपाईको छोरा है लातेन शेर्पा नाम चाहिँ सुन्नु भएको सुनेको है अन्त यहाँ तपाईँ यसरी बस्नु भएको रहेछ है अब हामी एकले एक सहायता गर्ने भएर तपाईँलाई सहयोग गर्नु आएको छौँ है आजदेखि उता अब भोलिदेखि स्टार्ट गर्छ ल तपाईँको घर ल यहाँ ल अनि तपाईँहरू यो रासिन पानीहरू चाहिँ कसरी खानुहुन्छ छैन रासिन पानी किन नभएको पाउँदैथ्यो ए है दिन्छ दिन्छ अनि यहाँ चाहिँ नि आज तपाईँलाई नि हामी सँगसँगै हाम्रो इच वान हेल्प वान सँगसँगै यहाँको क्षेत्र विधायक एमएलए एमएम शेर्पाजी चिन्नुहुन्छ होइन माथिको उहाँले पनि सहायता गर्छु बाउलाई भनेको छ ल मलाई खबर पठाएको छ खुसी हुनुहुन्छ आज तपाईँहरूलाई घर बनाउने भनेर आउनु भएको छ खुसी बहुत खुसी लाग्छ नाल घर त लडी गएको छ राति पनि लाग्दैन लडी जान्छ कि मरिन्छ कि भनेर डर लाग्छ हौ हामी त डर ल डर छोरी हुनुपर्छ ठिकै हुनुहुन्छ आज चाहिँ नि हामी नि इच वान हेल्पनबाट नि तपाईँलाई सहायता गर्नु आएको हजुर म तपाईँको छोरा है लातेन शेर्पा नाम चाहिँ सुन्नु भएको सुनेको है अन्त यहाँ तपाईँ यसरी बस्नु भएको रहेछ है अब हामी एकले एक सहायता गर्ने भएर तपाईँलाई सहयोग गर्नु आएको छौँ है आजदेखि उता अब भोलिदेखि स्टार्ट गर्छ ल तपाईँको घर ल यहाँ ल अनि तपाईँहरू यो रासिन पानीहरू चाहिँ कसरी खानुहुन्छ छैन रासिन पानी किन नभएको पाउँदैथ्यो ए है दिन्छ दिन्छ अनि यहाँ चाहिँ नि आज तपाईँलाई नि हामी सँगसँगै हाम्रो इच वान हेल्प वान सँगसँगै यहाँको क्षेत्र विधायक एमएलए एमएम शेर्पाजी चिन्नुहुन्छ होइन माथिको उहाँले पनि सहायता गर्छु बाउलाई भनेको छ ल मलाई खबर पठाएको छ हाम्रो यहाँ एमएम शेर्पाज्यूले पनि सहायता गर्ने भएको छ है र आज हामी तपाईँको यहाँ घर स्टार्ट गर्नुको लागि केही रकम राशि लगभग 10,000 जस्तो पैसा दिन्छु नि ल अनि सुत्नु भएको साङ्गुरो जग्गा भएर ए अनि तपाईँको उमेर कति पुग्यो त बाउ सत्तरी दुई कि तिन तिन त्रिहत्तर वर्ष जस्तो के खानुहुन्छ अन्त अझै स्ट्रङ छ त कामहरू गर्नुहुन्छ त्यही काम गर्नु कारणले गर्दा त एउटा स्ट्रङ हुन्छ है त्यस कारणले गर्दा अब हामी पनि है युवाहरूलाई म त्यही भन्न चाहन्छु हामी पनि बिहानहरू छिट्टो उठेर पसिनाहरू बगान्छ यहाँ बाउहरू जस्तै एकदम स्ट्रङ हुन्छ आँखा देख्नुहुन्छ अझै पनि देख्छ है अहिलेसम्म केही दुःख बिमारहरू हुनु भएको छैन छैन है ठिकै छ नि तपाईँलाई सेवा गर्ने मौका पायो एकदम खुसी छु है म चाहिँ हाम्रो टिम इच वान हेल्पनको टिमहरू सबै खुसी छ र तपाईँलाई सेवा गर्दा चाहिँ एउटा है अब हामीले युमालाई सेवा गरेको जस्तो श्रीजङ्गलाई सेवा गरेको जस्तो हो ल आशीर्वाद दिनुपर्छ है ल अब दुई तिन दिन महिना दिनभित्रमा तपाईँ पनि एउटा आनन्दको घरमा बस्छ तपाईँ आनन्दको घरमा बसेपछि चाहिँ हामीलाई के हुन्छ त बाउ भन्नुहोस् त खुसी हुन्छ हामीलाई पनि आनन्द आउँछ नि त अब तपाईँ चाहिँ यो खाले हालतमा सुतिरहेछ यहाँ हामीलाई कसरी त निन्द्रा आउँछ लु भन्नुहोस् त आउँदैन ल त्यस कारणले गर्दा सबभन्दा पहिला हामी तपाईँलाई आनन्दको घरमा राख्छौँ त्यहाँदेखि चाहिँ हामीलाई निन्द्रा आउँछ ल र तपाईँलाई आनन्दको घरमा राख्नु लाग्नुको लागि चाहिँ सम्पूर्ण हाम्रो इच वान हेल्प वानको टिम लागि परेको छ र यहाँको क्षेत्र विधायक एमएन शेर्पाजी पनि लागि परेको छ स्वयं उहाँले आफ्नो सेलेरीबाट उहाँले पनि सहयोग गर्छु तपाईँको घर बनाउनुको लागि भनेको छ ल उहाँले पनि खबर पठाएको छ ल एमएलएले पनि ल एकदम खुसी हुनुहोस् अब ल अनि यहाँ हेर्नुहोस् त तपाईँको नि यो चाहिँ एकजना छोरा छ है फेरि ल एकजना छोरा यहाँ मैले मेरोमा नाम आएको छ कि म तपाईँलाई त्यो नाम पनि सुनाइदिन्छु ल यहाँ तपाईँको लागि पैसा पठाएको छ एकछिन है म यहाँ सुनाउँदैछु उहाँ चाहिँ कहाँको भन्दा चाहिँ मानेबुङ देन्ताम क्षेत्र देन्ताम चिन्नुहुन्छ होइन
देन्ताम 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 है देन्तामको क्षेत्र प्रभारीको दाजु पूर्णहाङज्यूको दाजु चाहिँ पुलिस पुलिसमा काम गर्नुहुन्छ है पुलिस डिपार्टमेन्टमा काम गर्नुहुन्छ यहाँ तपाईँको घर स्टार्ट गरोस् भनेर चाहिँ उहाँले चाहिँ 10,000 पैसा आज पठाएको छ ल 10,000 पैसा पठाएको छ ती दाजुलाई पनि तपाईँले चाहिँ धन्यवाद दिनुपर्छ है ल मजुर सुब्बा ल उहाँको नाम चाहिँ र यहाँ 10,000 पैसा छ ल यहाँ तपाईँ ल गर्नुपर्छ यहाँ टक्कै टक्कै 10,000 छ ल हुन्छ धुवाले केही हुँदैन बाउ हामी धुवामै हुर्केको टक्कै यहाँ चाहिँ 10,000 छ ल यो तपाईँको छोराले पठाएको ल यो चाहिँ घर बनाउनुको लागि ल आजै आउँछ तपाईँको टोटल हामी इच्वान एल्बनको बाटो मात्रै 50,000 सघाउँछ ल यहाँ घर बनाउने भाइ पनि आएको छ ल यहाँकै छ ल र उहाँलाई तपाईँले जिम्मा दिनुहोस् ल त्यो हाम्रो भाइलाई पठाइदिनुहोस् न हेर्छ कि हामीले उहाँले सबै घर बनाउने जिम्मा उहाँले लिएको छ ल चलिदिनुहोस् तपाईँले ल अब एकदम तपाईँलाई आनन्दको घरमा राखेपछि मात्रै हाम्रो सम्पूर्ण टिमलाई चाहिँ निन्द आउँछ ल र तपाईँले पनि चाँडोभन्दा चाँडै गरिदिनुहोस् न ल ए उहाँ चाहिँ दाजु कि भाइ हो ए भाइ पनि आउनुभयो यहाँ सुन्नुहोस् त तपाईँहरूको घर अब भोलि पर्सिदेखि स्टार्ट हुन्छ ल इच्वान हेल्पनको तर्फबाट है र यहाँको क्षेत्र विधायकले पनि सहायता गर्ने भएको छ ल यहाँ हामीले अहिले 10,000 चाहिँ एडभान्स दिएको छु ल हाम्रो इच्वान हेल्पनको माध्यमबाट तपाईँलाई आनन्दको घरमा राखेपछि मात्रै हाम्रो इच्वान हेल्पनको सम्पूर्ण टिमलाई चाहिँ निन्द्रा लाग्छ है ल तपाईँले उमेर कति पुग्नु भयो 60 अझै पनि दाजुभाइ स्ट्रङ छ त के खानुहुन्छ हौ कान्ने केटा अन्त बिहा चाहिँ किन नगर्नु भएको दुईजनाले राम्रो लक्ष्मणले राम्रो लक्ष्मणले बिहा गरेन छ त किन नगर्नु भएको मनै नभएको ठिकै छ ल तपाईँहरूको घर बनिन्छ है भोलिदेखि ल एकदम खुसी हुनुहोस् हामीलाई आशीर्वाद दिनुहोस् है ल एकदम लु आशीर्वाद दिनुहोस् लु ल हुन्छ नमस्कार म फेरि पनि हजुरलाई सिक्किम मेसेन्जरमा स्वागत गर्न चाहन्छु अहिले म वेस्ट सिक्किमको दरामदिन क्षेत्रमा परिने तिकपुरमा आइपुगेको छु र हजुरलाई जानकारी दिन चाहन्छु कि आज इच वान हेल्प वानका परिवार श्री लातेन शेर्पाज्यू अनि उहाँका सम्पूर्ण परिवार दुईजना बाजेहरू जो चाहिँ बिहा पनि अहिलेसम्म गर्नुभएको छैन विवाह नगरिकन बस्नुभएको र उहाँको एउटा घर स्थिति एकदमै दुःखलाग्दो भएको कारणले गर्दा दर्शकबिन आज उहाँलाई सहयोग गर्नका निम्ति इच वान हेल्प वानका परिवारहरू आइपुगिसक्नु भएको छ र म धेरै समय नदिएर आउनुहोस् म बाजेहरूसँग केही वार्तालाप गर्नेछु तपाईँको नाम के हो बागवीर कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु भएको निकै भयो नि ए बिहाहरू पनि अहिलेसम्म गर्नुभएको छैन विवाहहरू नगरेको तपाईँहरूको घर चाहिँ यहीँ थियो कि पहिला कहीँ अर्को जग्गा बनाउनु भएको थियो कि यहाँ नै थियो यहाँ माथिल्लो घरमा थियो भत्केर फेरि यहाँ सरेको यहाँ सर्नु भएको हो ए अन्त तपाईँहरू कहाँ सुत्नुहुन्छ अरू बेला चाहिँ म हिँडै सुत्छु बाहिर यहाँ बेडमा सुत्नुहुन्छ यसमा पानीहरू छिर्दैन अन्त यस्तोमा चुन्छ ए हजुर रासिन पानीहरू कसरी मिलाउनु हुँदैछ तपाईँहरूले अहिलेसम्म छैन हाम्रो बेपार सेपार केही छैन रोजगार चाहिँ किन्दै खाँदैछौँ रोजगार गरेर किनेर खानुहुँदैछ तपाईँहरू त कतिजना दुईजना दाजुभाइ बस्नुहुन्छ है दुईजना मात्रै छौँ दाजुभाइ ए दाजुको नाम चाहिँ ए भाइको भन्नुभयो है भाइको नाम चाहिँ उसको अझ के भन्यो कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ उहाँ पनि 60 पुग्नु भएको अन्त भाइभन्दा त दाजुभन्दा त भाइ पो बुढो देखिँदैछु त मैले त बाजेले अघि भन्नुहुँदै थियो होइन जिउको गुना हुनुपर्छ ए आफ्नो जिउको नाम छ है आफ्नो जिउको गुना ए हजुर र आज तपाईँलाई इच वान हेल्प वानको टिम श्री लातेन शेर्पाज्यू सहयोग गर्न भनेर तपाईँलाई 10,000 रकम पनि दिइसक्नु भएको छ उहाँहरूलाई के भन्नु चाहनुहुन्छ साइनो हजुर अहिले सरहरू जसले तपाईँलाई पैसा दिनुभयो है उहाँहरूलाई के भन्नु चाहनुहुन्छ हाम्रो छोराहरू पर्ने पो त्यो छोराहरू पर्ने खुसी हुनुहुन्छ आज तपाईँहरूलाई घर बनाउने भनेर आउनु भएको छ
खुसी छ तपाई? खुसी नै छु। त्यसरी बनाइदिने अब खुसी, बहुत खुसी लाग्छ। नाद घर त लडी गएको छ, राति पनि निन्द्रा लाग्दैन, लडी जान्छ कि मरिन्छ कि भनेर डर लाग्छ है। डर लाग्छ हावाहरू हामी त डर लाग डर्छौँ नि हुनुपर्छ, डर्सरी हुन्छ नि अब रुँदा लड्छ कि भनेर। ए हजुर हुन्छ। र बाजी सुन्नुहुँदैछ? कान सुन्नुहुन्छ? तपाईँको नाम त के पो भन्नुभयो? मदाल सिंह। ए हजुर, दुईजना यहीँ सुत्नुहुन्छ नि? मतभित्र तपाईँ चाहिँ भित्र, भाइ चाहिँ त ए तपाईँ भाइ भन्नुभयो है? ए हजुर। अनि आज इच वान हेल्प वन टिम श्रीला तेन शेर्पाज्यूले पैसा पनि दिनुभएको छ तपाईँको दाजुलाई घर बनाउने भन्नुहुँदैछ। तपाईँ खुसी हुनुहुन्छ? खुसी नै लाग्छ, खुसी नै लाग्यो है। हावा पानी आउँदा कसरी बस्नुहुन्छ यस्तोमा? हावा पानी आउँदा त राति गीत गाउनुपर्छ कि आफै होटल जान्छ। आफै जान्छ? अहिलेसम्म केही भएको छैन हावा पानी आउँदाखेरि? ए हजुर हवस् हुन्छ। र दर्शकबिन, मैले हजुरहरूलाई सबै दिइसकेँ है, बुवाहरू कस्तो स्थितिमा बस्नुभएको छ। र यो मात्र नभएर म तपाईँहरूलाई उहाँहरूको उतापट्टिको घर पनि देखाउने छु। यो चाहिँ उहाँले यसरी रुखमा नै जोडेर चाहिँ एउटा किचन बनाउनु भएको रहेछ, र उहाँहरूको खाना पकाउने जग्गा पनि यस प्रकार रहेको छ। दर्शकबिन हजुरले हेरिरहनु भएको छ है, यसरी खाना पकाएर खानुहुँदो रहेछ। दुईजना बुवा अहिलेसम्म पनि विवाह नगरिकन बस्नुभएको रहेछ, र अति नै दुःख लाग्दो स्थितिमा बस्नुभएको छ। र आज यसै क्षेत्रका जो चाहिँ एमएलए साहब हुनुहुन्छ, एमएन शेर्पाज्यू, साथसाथै उहाँ एउटा मिनिस्टर पनि हुनुहुन्छ है, पावर एन्ड डिभा डिपार्टमेन्टका, उहाँले पनि उहाँलाई सहयोग गर्ने वचन दिनुभएको छ। र भोलिदेखि नै लगातार रूपमा उहाँहरूको निम्ति घर बनाउने प्रक्रिया सुरु गरिसक्नु भएको छ। र यस सन्दर्भमा 10,000 रुपिस श्री रातेन शेर्पाज्यूले घर बनाउने जो व्यक्ति हुनुहुन्छ यसै गाउँका, उहाँलाई दिइसक्नु भएको छ। र आउनुहोस् दर्शकबिन, उहाँहरूको घरको स्थिति म सबै देखाउनेछु। र हजुरहरूलाई बुवाको निम्ति यदि सहयोग गर्न चाहनुहुन्छ भने एकदमै इच वान हेल्प वनमा सम्पर्क गर्न सक्नुहुनेछ।